म चाहिँ एकदम रमाउने छु भनेर पनि मैले ठानेको छु। मैले जुन अभियान सुरु गर्नको निम्ति म 5 गते उभिएँ। उस 5 गतेदेखि पार्टी विभाजन गोलबन्द सुरु भयो। मेरो घरमा कहिले 50 जना, कहिले 25 जना, कहिले 10 जना, कहिले 1 जना, दुवैतर्फ एउटाको हेडक्वार्टर उत्तरतिर छ, अर्कोको हेडक्वार्टर दक्षिणतिर छ। उत्तरतिरको हेडक्वार्टरबाट पनि निर्देशित व्यक्तिहरू आउँछन्, मलाई फकाउँछन्, अनि म नफकिएको यसरी गाली गर्छन्, झगडा गर्छन् अनि जान्छन्। दक्षिणतिरबाट पनि आउँछन्, दक्षिणतिरबाट आउँदा पूर्व माओवादीपट्टि आउँदैनन्। माले हुँदाखेरि मसित सँगै भएका साथीहरूको झुन्ड आउँछ र उसले पनि त्यसै गर्छ। उत्तरतिरबाट चाहिँ आउनुले के भन्छ, जनताको यता छ, तपाईँ त्यता किन जानुहुन्छ भनेर। उताकोले आएर के भन्छ भने म बिचमा छु, मैले यो निर्णय गरिरहेका छैन भन्दा पनि उहाँले भन्नुहुन्छ तपाईँ यत्रो अत्याचार गर्ने तपाईँको जीवनमा फेरि बोकेर हिँडिराख्नु भएको छ, हामीतिर नआउनु गर्छ त के अनि मैले भने अर्को तेस्रो पनि बाटो छ हिँड्ने। संसारमा चाहिँ 2टा बाटा मात्रै छैन, कि उत्तरतिर जाने कि दक्षिणतिर जाने मात्रै होइन, पूर्व पनि जाने पश्चिमतिर जाने पनि बाटा छन्। त्यसो म पूर्व पश्चिम उत्तर दक्षिण कतै नगरेर अहिले बिचमा उभिएको छु र म फेरि यो पार्टीलाई एकता गर्ने एउटा अभियान सुरु गर्छु। हामी सबै सफल हुनेछौँ, नेपाली जनता सफल हुनेछन् र संसारको अगाडि हामीले जुन एउटा सन्देश दिएका थियौँ, शान्तिपूर्ण र वैधानिक बाटोबाट 200 वर्षको राजतन्त्रलाई समाप्त गर्न सकिने, त्यो निर्वाचनको माध्यमबाट बहुमत हासिल गरेर समाजवाद निर्माण गर्न सक्ने त्यस्तो किसिमको बाटो नेपालमा खनिँदैछ भनेर भनेको थियो। त्यो बाटोलाई ध्वस्त तपाईँले गर्नुभएको छ। म फेरि त्यो बाटोमा पिच गराएर राम्रोसँग हेर्न सक्ने त्यस्तो समाजवादको बाटो निर्माण सकिएछ भने फेरि पार्टी एकीकरण गराइएला, सकिएन भने पनि यो निर्वाचन शक्तिलाई छिन्न भिन्न पार्नेको पक्षमा जनतालाई हामीले आह्वान गर्नेछौँ। मैले यसो सोचेँ, मेरो प्रयत्नले मात्रै यो काम हुन सक्दैन। त्यस भएर मसित सँगै भएका साथीहरूलाई म बोलाउँछु। मलाई साथ दिने साथीहरूलाई मैले बोलाएँ। 4 दिन 5 दिन रहनुभयो। छैटौँ दिनमा उहाँहरूले पिठ फर्काएर जानुभयो, उत्तरतिर जानुभयो, दक्षिणतिर लाग्नु र एउटा मात्रै केन्द्रीय कमिटीको सदस्य हरिपुराजीले उहाँले भन्नुभयो अब यसबाट निर्णय गरे, वामदेव सफल भए म पनि सफल, वामदेव सफल म पनि असफल, यो बिचमा मर्नै परेछ भने सँगै मर्ने, सङ्कल्प गरेर तपाईँको साथ पनि छु भनेर उहाँले भन्नुभयो। र मैले एउटा साथी चाहिँ पाएको छु केन्द्रीय कमिटीमा र मलाई के विश्वास छ भने सर्वोच्चमा पुगेको मुद्दा फैसला हुँदा त्यो फैसला हुँदा बित्तिकै कमरेड केपी ओलीको समूहबाट पनि धेरै साथीहरू आउनुहुनेछ मिसिन र प्रचण्डको नेतृत्वमा भएका साथीहरू पनि हाम्रो अभियान मिसिन आउनुहुनेछ। धेरै साथीहरूले भन्नुभएको छ सर्वोच्च अदालतको निर्णय पर्खिदिनु हाम्रो निम्ति, मेरो निम्ति सर्वोच्च अदालतको निर्णय के हुन्छ म त्यसपछि आउनु हुनेछ भन्नुभएको छ र मैले विश्वास गरेको छु। अब मैले भित्री कुरा के बुझिरहेको छु भने प्रचण्डको नेतृत्वमा भएका मध्ये केहीलाई छोडेर ठुलो पङ्क्ति एकताको पक्षमा छ, भन्नै थिएन भन्नुपर्ने पक्षमा छ। केपी ओलीको नेतृत्वमा भएको समूहमा पनि उहाँ बाहेक सम्भवतः सबै एकताको पक्षमा छ। त्यस्तो अवस्थामा यो पार्टी विभाजन भएको छ र मलाई एकता गर्ने एउटा सफल व्यक्तिको रूपमा हामी सबै एकताको पक्षमा लाग्ने, हामी सफलतापूर्वक अगाडि बढेका छौँ
हामीले एउटा सृजनात्मक काम गर्दैछौँ र हामी सबै सफल हुन्छौँ भन्ने मलाई विश्वास बढेर गएको छ। आज मेरो साथमा एकजना साथी हुनुहुन्छ, तर मैले कम्युनिस्ट पार्टीको विरुद्ध सर्दै हिँडेको ठाउँबाट यहाँ धेरै धेरै कामरेडहरू आउनुभएको छ र उहाँहरू अब उठ्नुहुन्छ र नेतृत्व चाहनुहुन्छ र आज छुटाउनको निम्ति मद्दत गरिराख्नु भएको छ। भोलि जुटाउनेको निम्ति नयाँ व्यक्तिहरू नेतृत्वमा आउनेछन् र अब मैले त्यो विश्वास बोकेर मैले तपाईँहरूको अगाडि आएको छु। आज हामीले उद्घाटन गर्यौँ यो अभियानको। कतिले भने यो अभियान भने पनि बिचमा निर्णय गर्न सक्नु भएन वामदेवले। धेरैले भन्छन् वामदेवले त 1 मिनेटमा निर्णय गर्छ, तर यसपटक त वामदेवले निर्णय गर्न सकेन। है गलत के हो भने छुट्याउनै सकेन। त्यसो भएर अहिले वामदेवले जे गरिरहेका छन् त्यो छुट्याउन नसकेका हुनाले उहाँ तल झर्नु भएको छ। उहाँको क्रेज चाहिँ घट्न थालेको छ, लोकप्रियता घट्न थालेको छ। त्यसो भएर धेरै भिड जम्मा गर्ने अनि एकातिर जाने। त्यसमा पनि एकखेरले के प्रचार गरिरहेका छन् भने त्यो निश्चय पनि केपी ओलीतर्फ जान्छ। किन केपी ओलीतिर जाने के आधार के छ भन्दाखेरि त्यो राम्रो कुरा गरेर फसाउन सक्ने केपी ओली बाहेकहरू कोही पनि छैन। र वामदेवलाई फसाउन सजिलै छ, अनेक पटक फसाउन सक्नु भएको र दोस्रो जनताको बहुदलीय जनवाद चाहिँ लिएर चाहिँ साइडमा राख्नु भएको छ। त्यसबाट चाहिँ जनताको बहुदलीय जनवाद भनेपछि वामदेवले हुर्कै गर्छ, त्यो त्यतातिरै जान्छ भनेर उहाँले प्रचार गर्नुभएको छ। त्यो प्रचार गर्ने को हो भनेर भन्दा धेरै साथीहरू शीर्षस्थ कामरेडहरू। यस्तो बेलामा वामदेवतिर कोही नलाग, वामदेवको भ्रमतिर भनेर भन्ने नेताहरू ठाउँमा जानुभयो। मेरै क्षेत्र, मैले काम गरेको क्षेत्र, मैले पार्टी निर्माण गरेको, मैले आन्दोलन विकास गरेको, बर्दियामा गएर पनि त्यही भाषण गर्नुभएको छ, प्युठानमा गएर पनि त्यही भाषण गर्नुभएको छ। तर उहाँलाई थाहा छैन कि पोखरामा पनि पार्टी निर्माण मैले गरेको हो। यो गण्डकीदेखि पश्चिम, त्रिशुलीदेखि पश्चिमको पार्टीको जुनसुकै ठाउँले मैले सिर्जना गरेको। कहिले नवलपरासीदेखि लिएर कञ्चनपुरसम्म, मुस्ताङदेखि लिएर दार्चुलासम्म मेरै योजना, मेरै प्लानिङमा, मेरो उपस्थितिमा भएको पार्टी आज शक्तिशाली भएको छ। तर म सबै ठाउँमा छु। आज पनि बाँचिरहेका छु। जबसम्म बाँच्छु म ती ठाउँमा म हेर्छु, म हुन्छु त्यहाँ। तर उहाँहरूले यसो भन्नुभएको छ कि वामदेवको यो अभियान अन्तिममा गएर एकातिर चाहिँ निस्किनु भए के हुन्छ भनेर भन्नुभएको छ। र मैले भनेको छु म थाक्दैन। म 68 वर्षसम्म थाकिनँ। अब कति बाँच्ने ठेगान छैन, तर जति दिन दुईटा खुट्टाले उभिन सक्छु त्यस बेलासम्म म थाक्दैन। म लागि पार्टी निर्माणमा लाग्छु, आन्दोलन विकास गर्न लाग्छु र समाजवाद निर्माणको निम्ति लाग्छु। त्यसो भएर मैले यो सङ्कल्प गरेको छु। तर कतिपयले के भन्छन् भने वामदेवले बाहिर भनेको हो, भित्रभित्र त पार्टी अध्यक्ष बनिदिन्छ, त्यतै लाग्छु भनेर भनेको छ। प्रचार पनि भएको छ। मलाई एकपटक कमरेड के ओलीले तपाईँ आउनुहोस्, पार्टीमा आउनुहोस्, मैले उहाँलाई भने यदि तपाईँले अध्यक्ष पद छोड्नुहुन्छ भने र तपाईँ वरिष्ठ नेता भएर प्रधानमन्त्री बन्नुहोस् र म अध्यक्ष भएर पार्टी सञ्चालन गर्छु। यसको साथसाथै तपाईँले मलाई के दिनुपर्छ भने पार्टी एकता गर्ने एउटा कार्यदल बनाउने, त्यो कार्यदलको प्रमुख हुनुपर्छ। तपाईँले कुनै किसिमको बाधा बार्न हुँदैन, त्यसो भने म आउँछु भनेर भने। अनि त्यो भनेको विषयलाई चर्चामा ल्याइयो कि यो
जतातिर अध्यक्ष दिन्छन् त्यतितिर जान्छ भने मैले निर्माण गर्दाखेरि दुईटा अध्यक्षको अवधारणा प्रस्तुत गरेँ। किनभने यो पार्टी एकता हुनुपर्ने थियो त केपी ओली नै तयार हुनु पर्थ्यो, यतातिर प्रचण्ड नै तयार हुनु पर्थ्यो। दुवैले अध्यक्षता नछोड्ने गर्नु। अब दुवैले अध्यक्षता नछोड्ने हो भने दुवैले अध्यक्ष बनाएन, एउटा नयाँ हामीले 47 सालमा पनि त्यस बेलाको पार्टी एकतामा हामीले दुईटा अध्यक्ष बनाएनौँ, दुईटा महासचिव भयो, एउटा मानव अध्यक्ष र एउटा कार्यकारी महासचिवको बनाएनौँ। तर यसपटक हामीले दुईटा अध्यक्षमा लग्यौँ र जसले गर्दाखेरि नेतृत्वको केन्द्र दुई ठाउँ, त्यो नेतृत्वको केन्द्र दुई ठाउँ भइसकेपछि मेलमिलाप हुँदासम्म त्यो ठिक ढङ्गले चल्छ। दुईटा गोरुलाई तपाईँले फुकाइदिनु त्यो जुवा भन्ने हुन्छ नि माथिको, त्यो फुकाइदिनु भयो भने त्यो जतातिर घाँस पाइदियो उतातिर जान्छ। होइन त्यसलाई जुटाएर राख्नुभयो भनेदेखि जाउँ न त। तर मान्छे हो, यता पनि जान्छ उता पनि जान्छ, कसले बाँधेर राख्न सक्छ? त्यही हाम्रो पोहोर साल मङ्सिर 4 गते एउटा घटना घट्यो हाम्रो पार्टी सचिवालयमा। हामीले धेरै लडाइँ गर्दै भित्र बाहिर प्रचार भएको छैन, धेरै गर्दै हामीले प्रचण्डको अध्यक्षताको अगाडि हामीले कार्यकारी कमिटी, त्यो हाम्रो लडाइँको विजय थियो। मतलब अन्तर्पार्टी सङ्घर्षमा हामीले प्राप्त गरेको एउटा सफलता थियो। त्यस बेला प्रचण्ड खुसी हुनुभयो, यति खुसी हुनुभयो यसो भएको अनुहार एकदम के भयो भनेर जस्तो उहाँ बुझेको नबसाले मैले हेर्छु के गर्दै गर्नु एकछिन स्तब्ध भयो। अनि उहाँले भन्नुभयो केपी ओलीजी यो प्रचण्ड प्रधानमन्त्रीको बेलामा आलो पालो भन्ने थियो, त्यो पनि मैले परित्याग गरेँ। त्यो आलो पालो अनुसार मैले प्रधानमन्त्री सञ्चालन गर्न पाउने आधा समय 2.5 वर्ष भने तपाईँलाई मैले दिएँ भन्नुभयो। र कमरेड केपी ओलीले तुरुन्तै अब अरू बेलामा त निर्णय त टिप्ने अनि पछि मिलाएर लेख्ने हुन्छ, त्यस बेला केपी कमरेडले महासचिवलाई यो पनि निर्णय गरिहाल्नु, लेखिहाल्नु। यो आजको विभाजनको सुरुवात त्यसै बेला भयो। कमरेड प्रचण्डले हाम्रो पार्टीको एकताको सबभन्दा महत्त्वपूर्ण पक्ष आलोपालो नै हो। त्यो नहुँदासम्म एकता भएन, हुँदै भएन। त्यो आलोपालोलाई छोड्ने र आधा समय प्रधानमन्त्री चलाउने भनेर भन्ने जुन दिन प्रचण्डले छोडिदिनु भयो, प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन, म त्यसै पनि प्रचण्ड हौँ, त्यसरी प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री हुनु पर्दैन, तपाईँले नै चलाउनुहोस् भनेर भनेपछि हामी सबै पनि यहीँभित्र छौँ। खुट्टा चाहिँ कमाएर त्यही बसिरहेको लडाइँ हामीले गरेका थियौँ, कार्यकारी हामीले ल्याएका थियौँ, सचिवालयका कमरेडहरूले निरन्तर सङ्घर्ष गरेर उहाँले भन्नुभयो त्यो लागू गरौँ भनेर भनिसकेपछि कमरेड केपी ओलीले त्यसलाई महत्त्व दिनुपर्छ। पार्टी एकता उहाँ एउटा त्यस्तो किसिमको संरक्षण गर्न सक्ने क्षमता भएको यदि आफूलाई अभिभावक ठान्नुहुन्थ्यो भने कमरेड केपीले जवाब के दिनुपर्छ त्यस बेला? यो एकताको आधार हो आलोपालो, तपाईँले आज छोडेर मैले लिन हुँ, किनकि यो एकताको आधारलाई तपाईँले पार्टी एकीकरण नहुँदै
तपाईँले छोड्नुभयो भने एकातिर हुन सक्छ, एकातिर अगाडि बढ्दैन। आलो पालोमा तपाईँ बस्ने हो, तपाईँको हिस्सा मैले दिन्छु, छोड्छु भनेर तपाईँले टिपीले भन्नुपर्छ। उहाँले भन्नुभयो बिउ रोपियो गएको साल मङ्सिर 4 गते। त्यसपछि हुँदै आएका तलमाथि हुँदै आउँदा यस्तो ठाउँमा हामी पुग्यौँ कि हामीले त्यो विभागमा रोक्न सक्यौँ। आरोप प्रत्यारोपहरू लिखित पत्र पेश गर्ने, त्यसको प्रत्यारोप पत्र पेश गर्ने जस्ता घटनाहरू त एक भए, तर हामीले त्यसमा रोक्न सकेनौँ। मैले पनि गल्ती के गरेँ भने आज मैले भन्न सक्छु कि त्यस बेला पनि मैले भन्नु पर्थ्यो नि। कमजोर प्रचण्ड तपाईँले छोड्न पाउनुहुन्न। यो हाम्रो एकताको आधार हो। यो एकताको आधारलाई तपाईँले मैले छोड्दै भन्न तपाईँसित सँगै आएका सबै नेता सबै कार्यकर्ता तयार हुन्छन्। यो आधार त सिङ्गो पार्टीको पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्र यिनको बिचमा भएको हो र तपाईँ त एउटा त्यसको प्रतिनिधि मात्र हो भनेर मैले त्यस बेला भनेको भए सायद त्यो आलो पालो भनेर भन्ने मैले छोडेँ भनेर भने पनि त्यो पुनस्थापित हुन्थ्यो। तर म बोल्न सकिनँ। भित्रभित्र रिस माग्थ्यो मलाई के रिस उठ्यो भने प्रचण्डले यस्तो गर्नुलाई भन्ने मलाई लागेकै थियो। अब म चाहिँ त्यस बेला त भएकै हो भन्दै लडाइँ गर्दै आउने आलो पालो पहिलो विधानमा पछिबाट छापिएको भन्दा पहिले पेश गरेको विधानमा अध्यक्षता पनि आलो पालो भन्नु भने सोधे एउटा बैठकको अध्यक्षता एउटाले अर्को बैठकको अध्यक्षता गरे भन्नु भने प्रधानमन्त्री पनि आधा आधा बनेको छ। पार्टीको एकीकरणमा पनि योग्य सक्षम वरिष्ठ भनेर भन्नेलाई ख्याल गरिएन। कुनै ठाउँमा 50-50% कुनै ठाउँमा 60-40 को अवस्थामा हामीले एकीकरण गर्ने कमिटीहरू निर्माण गर्दै थियौँ। हाम्रो एकीकरणको मोडालिटी नै त्रुटिपूर्ण थियो, तर पनि हामीले त्यो सबैलाई व्यवस्थित गर्न सकिन्थ्यो। र 4 गते मङ्सिरको त्यो सचिवालयको मिटिङमा केही साथीहरू त्यसरी भित्रभित्र रिसाउनु केही खुसी हुनुभएछ। अनि पछि गएर प्रचण्डले भन्नुभयो त्यस बेला त बन्दी भएछ हामीले भनेर भन्नुभयो। र मैले चाहिँ यहाँ त भन्नु नभए तर म पनि बेसरी त्यस बेला रिसाएँ। त्यस बेला चाहिँ मैले भन्ने बेला म रिसाएको भए पनि हुन्थ्यो। यो एकता त भङ्ग हुने थिएन। त्यस बेला रिसाएर के गर्नु र त्यही पनि मैले तपाईँले नगर्नु काम गर्नुभयो कामले त्यस बेला हामी सबैको भावनामा ठुलो चोट पऱ्यो र आज तपाईँले भनिरहनु भएको छ यो भनेर के हुन्छ भनेर भनियो र त्यसदेखि यतातिर भएका जति पनि क्रियाकलापहरू छन् हामीलाई टुटाउने भन्दा पनि टुटाउनेतिर भए र आखिरमा उस 5 गते एउटाले अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने र विकल्पको अर्को प्रधानमन्त्री भने अर्कोले तिमीले बहुमत पुर्याएर सबै गर्दैछौ मलाई थाहा छ, अब त्यो सबै गर्न नपाउने गयो मैले प्रतिनिधित्व भङ्ग गरिदिन्छु भनेर अनेक पटक साङ्गीतिक भाषामा भनिरहनु भएको थियो। 5 गते अपराह्न उहाँले त्यसै गरेर भङ्ग गरिदिनु। मैले यसो हिसाब गर्दाखेरि देख्दाखेरि तराजुमा गल्ती गर्नेमा कस्तो चाहिँ बढी छ कस्तो घटी छ भनेर मैले हेर्दा मैले एउटा बढी छ एउटा घटी छ भनेर देखेँ। हाम्रो पार्टी विभाजन हो। बाहिर प्रतिनिधित्वमा भङ्ग गरिसकेपछि भएको क्षतिको सम्बन्धमा त्यो अर्को पछि हो, तर हाम्रो पार्टी विभाजन गर्नेसम्म लैजानको निम्ति यी दुईटा नेताको बराबरी चाहिँ यसरी आज पार्टी विभाजन भएको छ र यसबाट हुने नोक्सान अब मैले के बताइरहेको हामी एउटा आशा पलाएर कस्तो आशा भने हामी जस्ता पुराना कमरेडहरू हाम्रै जीवनमा समाजवाद हामीले निर्माण गर्ने थाल्ने त्यो आधार हामीले तयार गर्ने भयौँ।
योभन्दा ठुलो उपलब्धि हाम्रो निम्ति के हुन सक्छ? हामीले योभन्दा ठुलो योगदान अरू के हुन सक्छ? अब त हामी ज्यादै खुसी भएर अन्तमा हामीले